नमस्कार आदरणीय समीक्षक मण्डली। म लबगोर्खा पौड्याल पश्चिम कार्बी आंगलङ हावाईपुर मौजा अन्तर्गत राजाडुबी गाउँ निवासी। कार्बी आंगलङ जिल्ला व्यक्तिक अनलाइन कविता प्रतियोगितामा सहभागी बन्दै आज मैले पनि मेरो एउटा कविता लिएर हजुरहरू सम्मुख उपस्थित भइसकेको छु र मेरो कविता म पाठ गर्न जाँदैछु र मेरो कविताको शीर्षक छ काँडै काँडाको चिहान। काँडै काँडाको चिहान। म भन्छु अनि चाहन्छु, म भन्छु अनि चाहन्छु दोषीहरूलाई चेलीको श्राप लागोस् या नलागोस्। म भन्छु अनि चाहन्छु दोषीहरूलाई चेलीको श्राप लागोस् या नलागोस्, तर देशको कानुन लागोस्। कतै आफ्नो रापको आडमा, कतै शक्ति र चापको आडमा, कतै आफ्नो रापको आडमा, कतै शक्ति र चापको आडमा, कतै अन्धेरी रात कानुनको आडमा, काम वासनाले उन्मत्त साँडेहरूको कारण। कतै आफ्नो रापको आडमा, कतै शक्ति र चापको आडमा, कतै अन्धेरी रात र कानुनको आडमा, काम वासनाले उन्मत्त साँडेहरूको कारण। यहाँ दिनदिनै बलात्कृत चेलीहरूको सङ्ख्या बढ्दै गएको छ। यहाँ दिनदिनै बलात्कृत चेलीहरूको सङ्ख्या बढ्दै गएको छ। 21औं शताब्दीको शिक्षाको किरणले पनि 21औं शताब्दीको शिक्षाको किरणले पनि रोक्न छेक्न नसक्ने बौलाएका साँडेहरूको छापछापी जगजगी जब जब सुन्छु खबर। बौलाएका साँडेहरूको छापछापी जगजगी जब जब सुन्छु खबर। अनेक माध्यमहरूबाट मेरो खुन अनायासै उम्लिएर आउँछ। मेरो खुन अनायासै उम्लिएर आउँछ। पहाडबाट बौलाएर समतल झरेको खहरे छाँगो झैँ। वैशाले उन्मत्त साँडेहरूको किन लक्ष्य भएका छन् निर्दोष बालिका, अबला नारी अनि असहाय लाचार वृद्धहरू। पहाडबाट बौलाएर समतल झरेको खहरे छाँगो झैँ वैशाले उन्मत्त साँडेहरूको किन लक्ष्य भएका छन् निर्दोष बालिका, अबला नारी अनि असहाय लाचार वृद्धहरू। किन हानिन्छ अबलाको स्वतन्त्रता माथि ढुङ्गा। किन हानिन्छ अबलाको स्वतन्त्रता माथि ढुङ्गा। किन घरिघरि लुटिन्छ अस्मिता अनि झर्नु पर्छ फुल्दै गरेको फुल झैँ। अकाल अकारणमै गुमाउनु पर्छ ज्यान किन बिगबिगी यी साँडेहरूको। त्यसैले म भन्छु अनि चाहन्छु अब दोषीहरूलाई चेलीको श्राप लागोस् या नलागोस्, तर देशको कानुन लागोस्। नत्र यो कस्तो भोग, नत्र यो कस्तो भोग अबला नै डसिनु पर्ने। शिकारमा निस्केको सर्प झैँ जताततै अन्धाधुन शिकार बनाइरहेका छन् निर्दोष अबला लाचार चेलीहरूलाई। यिनीहरूकै आतङ्कले आतङ्कित छ आज घर परिवार समाज र देश दुनियाँ। बाहिर यौनले उन्मत्त भएर बुडकुसी मार्दै दौडिएका छन् भने, बाहिर यौनले उन्मत्त भएर बुडकुसी मार्दै दौडिएका छन् भने गाउँ गाउँ ठाउँ ठाउँमा
गल्ली कन्ला बाटो घाटोमा दाउ छोपी बसेका छन् शिकारी बाघ चाहिँ। घरभित्रै पनि कहाँ सुरक्षित छ र नारी, घरभित्रै पनि कहाँ सुरक्षित छ र नारी। बटारिएर बसेका छन् घरभित्र कुना काप्चामा अझ डरलाग्दो भएर, अनि डसेका छन् आफ्नै छोरी बुहारी चेलीहरूलाई। यो शताब्दीको शिक्षाको किरणले भेट्न नसकेको, यो शताब्दीको शिक्षाको किरणले भेट्न अनि मेट्न नसकेको कानुनको पानाहरूले यीहरूको गला रेट्न नसकेको, कानुनको पानाहरूले यीहरूको गला रेट्न नसकेको, अनि समाजले किन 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 यी विविध दृश्य हेरेर चुप लागेको, रोक्न छेक्न किन नसकेको। दोषी धर्मग्रन्थ शिक्षा कि कानुन कि समाज, दोषी धर्मग्रन्थ शिक्षा कि कानुन कि समाज। न्यायका ठेकेदार समाजका चौकीदार, प्रश्न उठ्दछ आज किन नारी नै शिकार। न्यायका ठेकेदार समाजका चौकीदार, प्रश्न उठ्दछ आज किन नारी नै शिकार। किन उनले नै सहने यत्रो प्रहार। अब बोल्नु पर्छ यी कलमहरूले, अब बोल्नु पर्छ यी कलमहरूले युवा जमात अनि भावी पिँढीले। अब बोल्नु पर्छ यी कलमहरूले युवा जमात अनि भावी पिँढीले। वज्र भएर पड्किनु पर्छ यौन पिपासुलाई ठाडै चिर्नु पर्छ। कानुनलाई बाध्य बनाओस् समाजलाई झुकाओस्, कानुनलाई बाध्य बनाओस् समाजलाई झुकाओस्। शिक्षा अनि राजनैतिक गफ हाँक्ने पहरेदारहरूलाई उनकै कठघरामा झुन्ड्याएर न्यायको किला गाड्नुपर्छ। अब शिक्षा अनि राजनैतिक गफ हाँक्ने पहरेदारहरूलाई उनकै कठघरामा झुन्ड्याएर न्यायको किला गाड्नुपर्छ। जगत नै खुला मैदान बनाएर अज्ञान अन्जान सरी रैदालो खेल्दै पवित्र मन्दिरहरू भत्काउँदै शिर उठाएर हिँडिरहेका यीहरूलाई लगाम लगाउनुपर्छ। कलमले आगो फुक्नुपर्छ आदि हुन्काएर कलमको अब सबै थर थर पार्नुपर्छ। यो यौन कुण्ठा यीहरूको मेटाउनुपर्छ। कुसंस्कार र यो अपराधले लुटिएका चेलीहरूको रोदन, कुसंस्कार र यो अपराधले लुटिएको चेलीहरूको रोदन विरुद्ध नयाँ मक्कल दिनु छ। चेलीहरूको फूल जस्तो जीवनले अब पर्ने छैन काँडै काँडाको चिहान टेक्नलाई। त्यसैले म भन्छु अनि चाहन्छु दोषीहरूलाई चेलीको श्राप लागोस् या नलागोस् तर देशको कानुन लागोस्। दोषीहरूलाई चेलीको श्राप लागोस् या नलागोस् तर देशको कानुन लागोस्। जय गोर्खा। धन्यवाद।